as a Nagarik ko yo hamro radio as a Nagarik ko yo hamro radio radio Nagarik 96.5 Nagarik manch नमस्कार रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ समसामयिक विषयमा छलफल गर्ने कार्यक्रम नागरिक मञ्च लिएर म रविन्द्र सुवेदी उपस्थित भएको छु आजको कार्यक्रममा हामीले निर्वाचन कसरी स्वच्छ निष्पक्ष र लोकतान्त्रिक बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ छलफलका लागि हाम्रो टेलिफोन सम्पर्कमा आम निर्वाचन पर्यवेक्षण समिति जियोकका महासचिव कृष्णमान प्रधान हुनुहुन्छ कृष्णमान प्रधानज्यू स्वागत छ धन्यवाद यहाँलाई पनि यो निर्वाचनको पर्यवेक्षण गर्दै हुनुहुन्छ यो कसरी हुन्छ निर्वाचनको पर्यवेक्षण कसरी गरिन्छ धन्यवाद यहाँलाई हामी यो निर्वाचन आयोगको जुन अब अनुमतिमा करिब करिब 52 संस्था र करिब करिब हामी 10,000 पर्यवेक्षकहरू परिचालित भएका छौँ हजुर यो निर्वाचन कार्यक्रमलाई सहयोग गर्ने उद्देश्यले निर्वाचन आयोगको विभिन्न प्रक्रिया हुन्छ एउटा निर्वाचन कार्यक्रमै सम्पन्न गर्ने काम निर्वाचन आयोगले गर्छ भने त्यसलाई सहयोग गर्ने काम सरकार दल र नागरिक समाजले गर्नुपर्ने हुन्छ त्यही अन्तर्गत कानुनले निर्वाचन सम्बन्धी कानुनले आदर्श संहिता तोकेको कामहरू भयो कि भएन त्यो अनुसार व्यवस्थित रूपमा सञ्चालन भइरहेको छैन र त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी पर्यवेक्षण गर्दै आएका छौँ जसमा जियोक नियोग सङ्कल्प लगायत 52 संस्थाले गरिरहेको छ यसमा खास हामी के गर्छौँ भन्दा निर्वाचन आयोगले कार्यक्रम प्रकाशित गरिसकेपछि त अहिलेको हकमा प्रतिनिधि सभा र प्रदेश सभाको जम्मा प्रतिनिधि सभामा 275 र प्रदेश सभामा 550 जुन अहिले निर्वाचन हुन निर्वाचित हुन गइराख्नु भएको छ त्यसमा करिब करिब 88 राज्य दलहरूले चाहिँ सहभागिता भएको छ जसमा 1,54,00,000 चाहिँ हाम्रो मतदार हुनुहुन्छ त्यसमा मतदान स्थल चाहिँ 10,671 छ भने मतदान केन्द्र चाहिँ 19,809 रहेको छ जसमा अहिले 165 प्रमुख निर्वाचन अघिदूर खटिराख्नु भएको छ र करिब करिब 4,00,000-4,50,000 विभिन्न व्यक्तिहरू यसमा परिचालित हुनुभएको छ हामीले हेर्ने भनेको चाहिँ बेसिकली चाहिँ निर्वाचन आयोगले कार्यक्रम प्रकाशित गरिसकेपछि दल दर्ता प्रारम्भ हुन्छ दल दर्ता गर्ने प्रारम्भ भइसकेपछि उम्मेदवारको दर्ता प्रारम्भ हुन्छ उम्मेदवार दर्ता प्रारम्भ भइसकेपछि उम्मेदवारहरूले गर्ने प्रचार प्रचार र उहाँको खर्चको व्यवस्था जस्तो उदाहरण रूपमा अहिले प्रदेश सभामा 15,00,000 र प्रतिनिधि सभामा चाहिँ 25,00,000 तोकिएको छ त्यो अन्तर्गत उहाँले काम गर्नुभएको छ या छैन भन्ने कुराहरू चाहिँ हामी रेगुलर मोनिटरिङ गरिरहन्छौँ जसमा हाम्रो करिब करिब जस्तो जियोकले चाहिँ अहिले 100 हाम्रो लङ टर्म अब्जर्भर भन्छौँ जस्तो उहाँले हेर्नुहुन्छ सुरुदेखिको घोषणा गरेसम्मको लागि चाहिँ यसमा निर्वाचनको दिनमा चाहिँ बेसी गरिकन अहिले 1,54,00,000 मतदाताहरूलाई व्यवस्थापन गर्नुपर्ने मतदान केन्द्र उपकेन्द्र लाइनको व्यवस्था त्यसपछि परिचय पत्रको वितरण यो सम्पूर्ण प्रक्रिया हामी हेर्छौँ भने जब त्यो मतदान कार्यक्रम सम्पन्न भइसकेपछि त्यो सिलबन्दी गर्नुपर्नेको कानुनी व्यवस्था र गणना गर्दाखेरिको सिलबन्दी खोल्ने गर्ने व्यवस्था गणना गर्दाको अवस्था र घोषणा गर्दासम्म अवस्थालाई हामी यो पर्यवेक्षण गर्ने गरेर आएका छौँ हजुर भनेपछि पर्यवेक्षण अब निर्वाचन कार्यक्रम सुरु भएसँगै पर्यवेक्षण सुरु भइसकेको छ अहिले अवश्य हामीले चाहिँ निरन्तर रूपमा गर्छौँ र हामी अहिले के गर्दैछौँ भन्दा पर्यवेक्षण गर्ने संस्थाहरूको त नियमित बैठक हामी हरेक दुई हप्तामा कहिले एक हप्तामा हामी मिटिङ बस्छौँ र सम्पूर्ण पर्यवेक्षकहरूले देखेको कानुनी रूपमा आचार संहिता हिसाबले व्यावहारिक रूप के समस्याहरू हामी देखेका छौँ त्यो निर्वाचन आयुक्तलाई हामी प्रमुख आयुक्त आयुक्तजीलाई हामी त्यो रिपोर्टिङ गर्छौँ र उहाँहरू त्यसलाई सुधार गर्दै लैराख्नु भएको छ र लानुहुन्छ भन्ने हामी विश्वास गर्छौँ जुन हाम्रो करिब करिब 48 जो पर्यवेक्षण गर्ने अभ्यासमा निर्वाचन आयोगले यसलाई परिपालन गर्दै आएको छ तर एउटा हामीले अहिले के देखिरहेको छौँ भन्दाखेरि निर्वाचन आयोगले चाहिँ जुन हिसाबले कार्यक्रम अगाडि बढाउँदै गएको छ आचार संहिता निर्वाचन आयोगको सहजीकरणमा दलहरू आफै बसेर आचार संहिता बनाउने हामी यति खर्च गर्छौँ यो प्रक्रिया गर्छौँ जसमा उहाँले भन्नुभएको छ कि राजनीतिक दलले कसरी काम गर्ने उम्मेदवारले कसरी काम गर्ने सवारी साधन कसरी प्रयोग गर्ने ऱ्याली कसरी निकाल्ने भन्ने डिटेलमा तयार गर्नुभएको छ
तर अहिले अलिकति हामीले दुर्भाग्य के छ भन्दा त्यो उल्लङ्घन गर्ने अब व्यक्ति दल या सरकार नै बढी देखिएको हुनाले निर्वाचन आयोगले चाहिँ जुन आचार संहिता पूर्ण रूपमा कारण गराउनु पर्नेछ त्यो अनुरूप गराउन सकिरहेको छैन कि भनेर हामीले समय समयमा प्रतिवेदन चाहिँ बुझाइरहेका छौँ। भनेपछि यो रिपोर्टिङ तपाईँहरूले कन्टिन्यू गरि पनि रहनु भएको छ, निर्वाचन सुरु भएसँगै तपाईँहरूको जुन अनुगमन सुरु भयो त्यसपछि रिपोर्टिङ पनि भइरहेछ, तर आचार संहिता उल्लङ्घनका घटना हो सम्झिने हो भने त व्यापक रूपमै भएको जस्तो देखिन्छन्। जस्तो 15 लाख र 25 लाख रुपियाँ खर्च दाएर तोकिएको छ होइन, तर झन्डामै त्यति खर्च भइरहेको छ उम्मेदवारको। अहिले आचार संहिता यहाँले पढ्ने हो भने जस्तो सवारी साधन 4 वटा गाडी र 4 वटा मोटरसाइकल सेवा अहिले पाउनुहुन्न, तर तपाईँले ऱ्याली हेर्ने हो भने अहिले 100 सङ्ख्यामा अहिले गाडी र अब 1000 सङ्ख्यामा मोटरसाइकलहरू प्रयोग भएर देखिन्छ। अब यो विषयमा चाहिँ अब हामीले पटक पटक भन्दाखेरि उहाँहरू चाहिँ के भन्नुहुन्छ भने अनुमति लिएको छैन, हामीले उहाँहरूलाई पत्रचार गरेका छौँ तर उहाँहरूले न्यूनीकरण गर्दै जानु भएको छ भन्ने विषयमा उहाँहरू हुनुहुन्छ। अलिकति यो निर्वाचन आयोगले चाहिँ अब मैले पटक पटक भन्दै आएको छु कि जुन निर्वाचन क्षेत्रमा आचार संहिता उल्लङ्घन भएको छ त्यो निर्वाचन कार्यक्रम रद्द गर्ने उहाँले आँट गर्नुभयो भने सायद भोलिका दिनहरूमा चाहिँ जुन उम्मेदवार जुन दलले पैसा खर्च गरेको छ ती व्यक्तिहरूको पैसा शक्ति जति पनि खर्च गरेर उहाँले आफ्नो अनुकूल बनाउन सक्नु भएको छ त्यहाँ निर्वाचन कार्यक्रम र निर्वाचन परिणाम रद्द गर्न सक्ने हैसियत निर्वाचन आयोग अहिले राख्यो भने सायद यो अवस्था दोहोरिन न कि भन्ने हामीले प्रतिवेदन बुझाएका छौँ। अब अहिले त जसरी आचार संहिता उल्लङ्घन भइरहेको छ तपाईँहरूले पनि रिपोर्ट बुझाइराख्नु भएको छ, मिडियाहरूले पनि कन्टिन्यू यसलाई चाहिँ निगरानीमा राखिरहेका छन्, तर निर्वाचन आयोगले त कतै पनि त्यस्तो आँट गरेको छैन। तपाईँले भने जस्तो निर्वाचन कार्यक्रम रोक्नेसम्मको आँट त परैको कुरा रह्यो, तर उम्मेदवारलाई बोलाएर तपाईँले आचार संहिता उल्लङ्घन गर्दै हुनुहुन्छ है सजग हुनुहोस् पनि भनेको छैन, त्यस्तो पाइएको छ र अहिले करिब करिब उहाँहरूको अहिले हामी अस्तिसम्म अहिले 1000 छन् उजुरी परेको छ यो निर्वाचन आचार भएर उहाँले करिब करिब 6-1.5 लाख त परिपत्र गरेर अब उहाँले स्पष्टीकरण माग्ने पनि गर्नुभएको छ। तर यो के देखिन्छ भन्दाखेरि चाहिँ निर्वाचन आयोग उम्मेदवारहरूले आचार संहिता उल्लङ्घन गर्ने निर्वाचन आयोगले परिपत्र गर्ने र परिपत्र गर्दाखेरि त्यो भएको घटनाको प्रमाण बुझाउन सकेन भनेर चुप लाग्ने हो भने त्यो निर्वाचन आयोगले आचार संहिता बनाउने कुनै हामीले त्यो उपयोगिता देखिरहेको छैनौँ। र जसरी अहिले 15 लाख र 25 लाखको सिलिङमा उहाँहरू बस्नुपर्ने जुन क्राइटेरिया छ त्यो सायद अभावमा मात्रै लागू भएको हामीले पाइराखेका छौँ। जस्तो यहाँले भने जस्तै अहिले हामी कहाँ कथा के आइरहेको छ भन्दा हरेक उम्मेदवारले चाहे प्रतिनिधि सभा होस् चाहे प्रदेशसभा होस् चाहे त्यो प्रत्यक्षतर्फ होस् चाहे सामान्य पार्टीतर्फ होस् उहाँहरूको अहिले मिनिमम पनि 2-5 करोडसम्म त प्रचार प्रसार खर्च भएको ऱ्यालीलाई भोजभत्र गरेको गाडी कुदाएको तथ्याङ्क आइरहेको छ। जब हामीले त्यो तथ्याङ्क लिन सक्छौँ निर्वाचन आयोग तथ्याङ्क लिन सक्दैन भन्न चाहिँ कति अनुकूलता होला भन्ने मात्रै हाम्रो भनाइ हो। र उहाँहरू भन्नुहुन्छ हामीले पत्र काटेका छौँ र उहाँ हामीले पत्र काट्दा आएको जवाफ अनुसार चाहिँ त्यति खर्चहरू भएको देखिँदैन, त्यो घटनाहरू भएको देखिँदैन, उजुरी पर्छ, हामी फिल्डमा जाँदा ऱ्याली निकालेर फिल्डमा गयो ऱ्याली हुँदैन, भोजपत्र खुवायो भने हेरेर गयो भोजपत्र हुँदैन भन्नुहुन्छ उहाँहरू। त्यस कारण यो अलिकति यो अब अलि भलाग्ने भाषा प्रयोग गरेर निर्वाचन आयोग बस्ने हो भने हामीले खोजेको संवैधानिक जुन स्वतन्त्र निर्वाचन आयोग हो र स्वतन्त्र निर्वाचन हो भारत निर्वाचन हो भन्न चाहिँ अबको दिनहरूमा त्यति सहज छैन भन्ने नै हामीलाई लाग्छ। भनेपछि यो निर्वाचन आचार संहिता एउटा बिरालो बाँध्ने कर्मकाण्डी जस्तो मात्रै भयो अहिले आचार संहिता बनाउने गरिकन अहिले यो निर्वाचन आयोगको प्रभावकारिता अब प्रयास नभएको त देखिँदैन, फेरि प्रयास भएको देखिन्छ। आयोगले गर्नुपर्ने जस्तो यो मतदाता शिक्षाको क्रममा र उम्मेदवारहरूलाई आदर्श पालन गर्ने क्रममा उहाँहरूको प्रयास देखिन्छ, तर त्यो जनअपेक्षा अनुसार मतदाताहरूको अपेक्षा अनुसार उहाँहरूको कार्यवाही हुन नसके हुनाले अहिले चाहिँ निर्वाचन आयोग सक्रिय छ र निर्वाचन आयोग निडर छ सक्षम छ र निर्वाचन आयोगले आदर्श पालन भएन भने कार्यवाही हुन्छ भन्ने विश्वास चाहिँ मतदाताहरूलाई भएको हामी पाउँदैनौँ यसमा चाहिँ। अब आचार संहिता चाहिँ 15 लाखदेखि 25 लाखको सिलिङ तोकेर खर्चको ऊ सिलिङ तोक्ने त्यसपछि खर्च 4-5 करोड पुर्याउने 4-5 वटा मात्रै गाडी अगाडि पछाडि लाउन पाउँछ है भन्ने 4-500 अगाडि पछाडि लाउँदा पनि निर्वाचन आयोगले आँखा चिम्लिने हो भने त यस्तो आचार संहिता बनाउनुमा के नै अर्थ रह्यो र के नै तुक रह्यो र यसमा चाहिँ हामी पर्यवेक्षकहरूले के 3-4 कुरा हामी हेरिरहेको छ। एउटा त निर्वाचन आयोग जसले आचार संहिता पालना गर्ने संवैधानिक दायित्व र अधिकार बोक्नु भएको छ त्यसमा उहाँहरू
त्यो अनुरूप छ भन्न हामी लागिरहेको छैन भने दलहरूले जसले आफू आफू भोलि निर्वाचित भएर सरकार चलाउने अवस्थामा अगाडि बढिराख्नु भएको छ भने यदि उहाँहरू स्वयं आफै आचारसंहिता पालन गर्नुहुन्न कानुनी राज्यलाई सहयोग गर्नुहुन्न भने त्यस्तो व्यक्तिले भोलि निर्वाचित भएर फेरि एउटा राज्यलाई सुशासन र कानुनी व्यवस्था व्यवस्थित गर्छ भनेर नागरिक र मतदाताहरूले विश्वास कसरी गर्छ र कसरी मतदान गर्छ भन्ने ठाउँमा छ। त्यसकारणले दलहरूले नै पहिलो जिम्मेवार हुनुपर्छ कि निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो त्यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मनसा चाहिँ दलहरूमा हामी देखिरहेका छैनौँ। र हिजोको भन्दा आज अलि सुधार भए तापनि हामीले जुन कानुनी व्यवस्था चाहिँ भएको छैन भने उम्मेदवारहरूले पनि के देखिन्छ भन्दाखेरि चाहिँ हामी जसरी भए पनि मतदाताहरूलाई हामीले कन्ट्रोलमा ल्याउनुपर्छ हाम्रो अनुकूल मतदान गराउनुपर्छ हामी जसरी भए पनि जित्नुपर्छ र हामी भोलि निर्वाचन प्रक्रियामा सरकारमा गएर हाम्रो अनुकूल काम गर्नुपर्छ भन्नेमै देखिन्छ अहिले चाहिँ। अरू मतदाताहरू पनि के देखिन्छ भन्दा यो अवस्था निर्वाचन भनेको चाडपर्व हो यो कमाउने अवस्था हो यही बेला हामीले उम्मेदवारहरूसँग पैसा लिनुपर्छ भोजभतहरू गर्नुपर्छ भन्ने मानसिकता पनि हामी देखिरहेको छौँ भने उम्मेदवारहरूले पनि जसरी भए पनि पैसा खर्च गर्ने भोजभतहरू गर्ने सामान वितरण गर्ने अथवा विकास निर्माणको त्यो आश्वासन दिने भन्ने एउटा होडबाजीको कारणले गर्दाखेरि अहिले उम्मेदवारहरू पनि बिना पैसा मतदान नगर्ने मतदाताहरू पनि बिना पैसा मतदान नगर्ने उम्मेदवारहरू पनि बिना पैसामा अब मतदाताहरू आउँदैन भने एउटा मानसिकता चाहिँ विकास भएको पाउँछौँ जसले गर्दा चाहिँ भोलि ती उम्मेदवारहरू जितिसकेपछि निर्वाचित भइसकेपछि अहिले 10 करोड 20 करोड खर्च गरेको उम्मेदवारले भोलि त्यसको त्योभन्दा बढ्ता उठाउन ऊ अभ्यासत हुने भावनाले हामीले सुशासन मेन्टेन हुन्छ र यी उम्मेदवारले जन अपेक्षा चाहिँ काम गर्छ भन्न चाहिँ सहज छैन अहिले चाहिँ। हजुर, तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च। हजुर, नागरिक मञ्चमा हामी छौँ। आम निर्वाचन पर्यवेक्षण समिति जियोका महासचिव हुनुहुन्छ कृष्णमान प्रधान हाम्रो टेलिफोन सम्पर्कमा। हामीसँग निर्वाचन आचार संहिता उल्लङ्घन भइरहेका प्रसङ्गमा कुराकानी भइरहेको छ। जस्तो आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध निर्वाचन आयोग अलि धेरै नै कडा हुन चाहिँ किन नसकेको होला? यसमा दुईवटा कुराहरू देखिन्छ। हामीले पहिलो कुरा त निर्वाचन आयोगले यो कस्तो अवस्थामा कस्तो दललाई कस्तो उम्मेदवारलाई कुन अवस्थामा कारवाही गर्ने भन्ने हिसाबमा उहाँहरूले होमवर्क नभएको त होइन, तर उहाँहरू के देखिन्छ मनसा भन्दा चाहिँ हामीले कानुनी अनुसार काम गरिरहेका छौँ भनेर एउटा औपचारिक अफिसियल भाषा बोल्ने भाग हामी केही पनि देखिरहेको छैनौँ। जस्तो तपाईँले इन्डियामा अरू कन्ट्रीमा हेर्ने हो भने जुन ठाउँमा आचार संहिता उल्लङ्घन हुन्छ जुन उम्मेदवारले त्यो आदर्श उल्लङ्घन गर्छ उसको उम्मेदवारी रद्द गर्ने र निर्वाचन निर्वाचित भएर आइसकेपछि पनि निर्वाचन आयोगले त्यो बदल गरेको घटना धेरै छ जसले गर्दा पहिलो पटक सपोज मानौँ कि हामी कुनै एउटा निर्वाचन क्षेत्रमा कुनै अमुक उम्मेदवारले आचार संहिता बमोजिम धेरै पैसा खर्च गरेको अथवा आज उल्लङ्घन गरेको अवस्थामा यदि उहाँको उम्मेदवारी रद्द गर्ने र निर्वाचन कार्यक्रम रद्द गर्ने अवस्था सिर्जना भयो भने ती व्यक्ति ती दल ती उम्मेदवारले पैसा खर्च गर्न आँटै गर्दैन किनकि जसरी भए पनि निर्वाचित भएर आयो भने बदल हुन्छ भने उसको मानसिकता भयो भने कसले पैसा खर्च गर्छ त्यो। त्यस कारणले अहिले जसरी भए पनि खर्च गर्यो भने जितिन्छ भन्ने मनसायमा भएको अवस्थामा त यो सवालै उठ्यो। त्यस कारणले म के अनुरोध गर्छु भने निर्वाचन आयोगलाई पनि त्यसको जसरी भए पनि बदल गर्नुपर्छ भन्ने खोजिरहेको छैन। हामीले जुन हिसाबमा अहिले जनता र मतदाताहरूले प्रश्न देखिरहेको छ कि हरेक ठाउँमा भोजभतर भएको हरेक ठाउँमा गाडी प्रयोग भएको हरेक ठाउँमा क्यास वितरण भएको हरेक ठाउँमा अहिले विभिन्न बाहनामा अर्को पार्टीबाट ल्याउने आफ्नो पार्टीले पनि खर्च गर्ने जुन परम्परा छ त्यो खुलियाम हुँदाखेरि पनि हामीसँग प्रमाण छैन हामीसँग तथ्याङ्कहरू छैन भनेर कारवाही गर्न नसक्नु चाहिँ निर्वाचन आयोगको अलिकति कमजोरी हो भन्ने हामीलाई लाग्छ भने निर्वाचनमा सक्रिय दलका प्रमुख नेताहरूले पनि जसले राज्यको जिम्मेवारी लिइरहेको छ हामी 3 करोड नागरिकको हामी नेतृत्व वर्गमा छौँ भन्ने हुन्छ भने उहाँहरूले आफैबाट सुरुवात गर्नुपर्छ कि हामीले चाहिँ आदर्शता पालना गरेका छौँ भन्नु पऱ्यो भने मतदाताहरूले पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जसले आदर्शता पालना गर्छ र जसले आदर्शता पालना गरेर भोलि राज्य सञ्चालनमा सहयोग गर्छ ती व्यक्तिहरूलाई मात्र मतदान गर्नुपर्छ ताकि आज एक साथ खाना खाएर एउटा टिसर्ट पाएर एउटा मर्सल पाएर या सामान पाएको भएर मतदान गर्ने हो भने भोलि त उहाँले त्यो रिजल्ट भोग्नुपर्छ। त्यसैले मतदाताहरू नै ठुलो एउटा
क्षेत्र हो जसले चाहिँ सही रूपमा मतदान गरेर सही व्यक्तिको निर्वाचित हुने हो भने भोलिको दिनमा चाहिँ सुशासन कायम हुन्छ र आफ्नो गाउँमा आफ्नो टोलमा आफ्नो जिल्लामा विकास निर्माण र राज्यले प्रभाव गर्ने सेवा चाहिँ सहज रूपमा पाउन सक्छ भन्ने मलाई लाग्छ। हजुर, जस्तो तपाईँहरूले त स्थानीय तह निर्वाचन पनि अनुगमन गर्नुभएको थियो, स्थानीय तह मात्रै नभएर त्यसभन्दा अगाडि भएको संविधान सभा निर्वाचन पनि अनुगमन गर्नुभयो। अनुगमनपछि जुन रिपोर्ट बुझाउनुभयो, आयोगमै बुझाउनुभयो होला रिपोर्ट, अनि सार्वजनिक पनि गर्नुभयो, ती रिपोर्टहरूले चाहिँ के काम गरे त? अहिलेसम्म पनि आचार संहिता यसरी उल्लङ्घन भइरहने, निर्वाचन कार्यक्रममा कुनै पनि सुधार नहुने हो भने अनुगमन गर्नु पनि एउटा औपचारिकतामा सीमित रहनु मात्रै रह्यो है अनुगमन पनि? अब हजुरले यसरी हेर्नलाई चाहिँ हामी पर्यवेक्षकको दायित्व भनेको चाहिँ कानुन के छ, आचार संहिता के छ, कानुन र आचार संहिताले गरेको व्यवस्था अनुकूल छ छैन र यसलाई कसरी सुधार गर्ने भन्ने विषय मैले हजुरलाई हजुरले निर्णय गरे जस्तै गरिकन निर्वाचन कार्यक्रम प्रकाशित भएपछि घोषणा गरेको होल प्रक्रियालाई प्रोसिजरलाई र अनि चरणबद्ध प्रक्रियाहरूलाई हामीले अवलोकन गरेर निर्वाचन आयोगलाई सुझाव दिने हो। त्यो हामी तत्काल पनि दिन्छौँ, नियमित पनि गर्छौँ र निर्वाचन कार्यक्रम सकेपछि हामी अन्तिम रूप पनि बुझाउँछौँ। जस्तो यहाँलाई हामीले एउटा अनुरोध गरौँ, हामी जियोग लगायत धेरै संस्थाले तिन चार कुराहरू बढी फोकस गर्छौँ। एउटा चाहिँ यो संविधान अन्तर्गत जुन निर्वाचन सङ्घ कानुनहरू बन्छ त्यो प्रजातान्त्रिक र अन्तर्राष्ट्रिय अभ्यास अन्तर्गत छ कि छैन भने हामी हेर्छौँ तर हिजो गर्छौँ। त्यो अन्तर्गत अहिले निर्वाचन आयोगले यो कानुन बनाउने प्रक्रिया धेरै अगाडि बढेको छ। खालि एउटा चाहिँ निर्वाचन आयोगले प्रयास गर्दा पनि सकेन, जस्तो अहिले निर्वाचनको मिति तय गर्ने जिम्मा चाहिँ निर्वाचन आयोग दिनुपर्छ भनेर हामीले पटक पटक अनुरोध गरेका थियौँ। त्यो त्यही व्यक्ति जो व्यक्ति दलको उच्च तहमा हुनुहुन्छ उहाँहरूले नै त्यो निर्णय गर्न सक्नु भयो कि भएन कि निर्वाचन आयोगलाई मिति तय गर्दाखेरि चाहिँ सरकार र दल अनुकूल नहुनु पनि सक्छ भन्ने उहाँको मानसिकताले गर्दाखेरि चाहिँ निर्णय गर्ने अधिकार सरकारमा राख्यो, जसले गर्दा सरकारले आफू जित्ने अवस्था हेरेर मात्रै निर्वाचन घोषणा गर्ने भन्दाखेरि आज 20 वर्षपछि स्थानीय निकाय निर्वाचन भयो। त्यसैले अर्को के छ भन्दा निर्वाचनको कार्यक्रमहरू प्रकाशित गर्दाखेरि मतदान केन्द्र कहाँ राख्ने, उपकेन्द्र कहाँ राख्ने, अब त्यसै गरी मतदान अधिकृत कला बनाउने, प्रमुख निर्वाचन अधिकृत कला बनाउने र त्यसै गरी पनि सुरक्षाको व्यवस्था कसरी गर्ने भन्ने विषयमा चाहिँ र अरू चाहिँ निर्वाचन प्रक्रियाहरूमा चाहिँ धेरै सुधार भएको हामीले पाएका छौँ। जुन हाम्रो रिपोर्ट अनुसार निर्वाचन आयोगले ऐन बनाउँदा, नियम बनाउँदा, निर्देशिका बनाउँदाखेरि चाहिँ धेरै सुधार भएको छ जुन कुरो हामी देखिरहेका छौँ। हजुर, भनेपछि यो प्रतिवेदन जुन सार्वजनिक हुन्छ र तपाईँहरूले चाहिँ जुन नियमित रिपोर्टिङ गर्नुहुन्छ त्यसका कारणले सुधारका कार्यक्रमहरू चाहिँ क्रमिक रूपमा धेरै सुधार। खालि तपाईँले भने जस्तै मेजर निर्वाचन आयोगले कारवाही गर्न सक्ने त्यो त हाम्रो रिपोर्टले मात्र भनेर भने उहाँको एउटा दक्षता र क्षमता पनि चाहिन्छ भन्छ। निर्वाचन आयोग एउटा संविधान आयोग हो, हुँदाहुँदै पनि त्यसमा रहनुभएको प्रमुख आयुक्तज्यू र आयुक्तज्यूहरूको त्यो निर्णय गर्ने क्षमता नै त्यसको कार्यान्वयनको प्रमुख मेरुदण्ड हो हामी भन्छौँ। जुन कुरो उहाँले प्रयास नगरेको होइन, गर्नुभएको छ त जनअपेक्षा अन्तर नभएको हुनाले निर्वाचन आयोगले संविधान अन्तर्गत काम गर्न सक्यो कि सकेन भन्ने प्रश्न चिन्ह चाहिँ उठिरहेको छ। हजुर, अब यो निर्वाचनमा चाहिँ आचार संहिता उल्लङ्घन लगायतका कुराहरू हुनलाई केले प्रेरित गर्दो रहेछ, कसरी किन हुँदा रहेछ निर्वाचन आचार संहिता उल्लङ्घन? यसरी नेपालमा त निर्वाचन आचार संहिता उल्लङ्घन भएका घटनाहरू त धेरै नै हुन्छन् नि, यो खासमा प्रेरित गर्छ? एउटा चाहिँ हाम्रो म फेरि म अनुरोध गर्छु कि मतदाताजीहरूलाई चाहिँ मतदाताहरू चाहिँ आफ्नो 2-4 दिनको स्वार्थ अर्थात् 2 रुपियाँ र 2 छाकोमा पनि धेरै मतदाताहरू अलिकति आशावादी भएको कारणले गर्दाखेरि उनीहरूले पनि त्यो पूर्ति गरेर मेरो मतदान आउँछ भन्ने मानसिकता उहाँहरूकै पर्यो। जसरी भए पनि मैले मतदाताहरूलाई चित्त बुझाउनु पर्यो, चाहे खाना खुवाएर होस्, चाहे सामान वितरण गरेर होस्, चाहे नगद दिएर होस्, चाहे आश्वासन दिएर होस्, त्यो एउटा आश्वासन एउटा उम्मेदवार र मतदाताको बिचको आश्वासनले गर्दाखेरि चाहिँ जसरी भए पनि म जित्नुपर्छ भन्ने एउटा होडबाजीले गर्दाखेरि चाहिँ यो आचार संहिता उल्लङ्घन हुन गएको छ। त्यसमा सहयोग गर्ने काम चाहिँ अहिले आयोगले गर्यो भन्ने हामीलाई पर्छ। त्यसैले पहिलो काम चाहिँ जसरी भए पनि जित्नुपर्छ, जुनसुकै नाममा चाहे बल शक्ति पैसा जसरी भयो खर्च गरेर जित्नुपर्छ भन्ने मानसिकताले नै यो अवस्था ल्याएको हो भन्ने हामीलाई लाग्छ। हजुर, एउटा मतदाताहरू प्रलोभनमा पर्ने, लोभमा पर्ने अथवा कुनै कुरामा लालायत हुने, खानी लाउनेमा लालायत हुने भए हुनाले, अर्को चाहिँ दलहरू जुनसुकै हालतमा पनि जित्नुपर्छ भनेर नेताहरू लाग्ने भए हुनाले पनि निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ। त्यो प्रक्रियाले गर्दा अहिले के देखियो भन्दा तपाईँले पनि हेर्नुहुन्छ, जो व्यक्ति यो त
पार्लियामेन्ट चाहे प्रदेशको होस् प्रतिनिधि हो, यो पार्लियामेन्ट मेम्बर भनेको चाहिँ विकास निर्माण गर्ने होइन हजुर, यो त्यो त राज्यलाई चाहिने आवश्यक कानुन निर्माण गर्ने थल हो यो, चाहे त्यो पार्लियामेन्ट होस् चाहे प्रदेश सभा होस्। तर अहिले के देखिन्छ भन्दाखेरि जसरी भए पनि जितेर जाने सरकारमा जाने र आफ्नो अनुकूल त्यसलाई अहिले आम्दानीको स्रोतको एउटा केन्द्र बनाउने, जस्तो उदाहरण रूपमा तपाईँले हेर्नुभयो भने जो व्यक्तिहरू विभिन्न दलमा बसेर दल किन चाहियो भन्दा दल भनेको चाहिँ आफ्नो आस्था आफ्नो सिद्धान्तलाई मतदाताहरू अगाडि लैजाने त्यो आस्था र सिद्धान्तलाई सरकारमा गएर कार्यान्वयन गर्ने भन्ने मनसाले दलहरू खोलेका हुन्छन्। तर अहिले ती व्यक्तिहरू जो व्यक्तिहरू आस्थाको आधारमा लामो समय 20 वर्ष 50 वर्ष खर्च गरेका हुन्छन् ती व्यक्तिहरू सबै अहिले पाखा लाग्ने अवस्था आयो, किनकि उहाँहरूसँग त राजनीति गर्ने मान्छे त पैसा हुँदैन नि त। त्यस कारणले जो व्यक्ति विभिन्न पेसामा चाहे त्यो छेदारी प्रथामा होस् चाहे व्यवसाय होस् चाहे त्यो विभिन्न पेसामा होस् उहाँहरू जसरी भए पनि पैसा कमाउने चाहे देश बस्ने चाहे व्यापारमा बस्ने र 8-10 करोड कमाएर नेपाल आउने र टिकट लिने अनि उम्मेदवारी हुने त्यसपछि निर्वाचित भएर सरकारमा बसेर फेरि पैसा कमाउने भन्ने जुन एउटा मनसा छ यो नै अहिले दुर्भाग्य हो नेपालको लागि, जसले गर्दाखेरि आफू अनुकूल कानुन बनाउनु लागि पनि केही व्यक्ति वा समुदायले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँहरू सक्रिय भएको देखिन्छ, जसले गर्दा जस्तो अहिले जो व्यक्ति अहिले सजिलै पैसा कमाउने चाहे विभिन्न पेसामा होस् ती व्यक्तिहरूको आम्दानी स्रोत आम्दानी संस्था आम्दानी निकायहरूलाई संस्था कानुन रूप पनि संस्थागत गर्न पहल हुन्छ भन्ने हामीलाई लाग्छ। हजुर, अब हामी अन्ततिर छौँ, यो अहिले जुन निर्वाचनलाई प्रभावित पार्ने गरी विभिन्न खालका आक्रमणहरू भइरहेका छन् उम्मेदवारहरूमाथि हमला भइरहेका छन् यसले चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घनमा कतै कतै असर गर्छ सपोर्ट गर्छ? पहिलो कुरा त यो जुन अहिले शान्ति स्रोतको विषयमा प्रश्न ल्याउनु भएको छ र अहिले विशेष गरिकन स्थानीय तहको निर्वाचनमा एउटा दोलखा घटना बाहेक कहीँ पनि त्यस्तो घटना हामीले सुन्न पाएनौँ कि कुनै पनि व्यक्तिहरूको त्यस्तो नोक्सान भएन र कुनै पनि मुठभेट भएको हामीले पाएछौँ। शान्ति रूपमा सम्पन्न भयो स्थानीय तहको चुनाव निर्वाचन चाहिँ हामीले त्यही अपेक्षा गरेका थियौँ। यो प्रदेश र पार्लियामेन्टको पनि त्यही हिसाबले जान्छ भन्दाखेरि सम्पूर्ण प्रक्रिया नर्मल अवस्थामा गइसकेको थियो। जब अहिले अहिले हालसाल दुई हप्ता करिब 2 हप्ता भयो होला त्यसमा चाहिँ केही अब संविधान नमान्ने र निर्वाचन प्रक्रियामा सहभागी नहुने केही व्यक्ति वा दलहरूले यो गरेको भन्ने हामीलाई आइरहेको छ र उहाँ यसको लागि चाहिँ नेपाल सरकार नै जिम्मेवारी छ भन्ने हामीलाई लाग्छ। अहिले शान्ति सुरक्षा हरेक मतदातालाई हरेक नागरिकलाई हामी अहिले हामी सुरक्षित छौँ भनेर अनुमति दिने जिम्मा त सरकारले हो नि, न सरकारले त्यो त्यो जसले बम फर्कायो त्यो समूह व्यक्तिलाई उहाँहरूले वार्तामा ल्याउनुहुन्छ न उहाँ यस्तो प्रक्रियामा आज कारवाही गरेर प्रमाणित गर्न सक्नुहुन्छ। त्यसैले यो सरकारको कमजोरी हो जसमा जुन अहिले 3 घेराको सुरक्षाको व्यवस्था गरिएको छ सशस्त्र प्रहरी प्रहरी र सेनाको हकमा त्यो त्यो सुरक्षा निकायले सुरक्षा दिन्छ भनेर मतदाता र नागरिकलाई विश्वास छैन, जसले गर्दाखेरि निर्वाचन प्रक्रियामा चाहिँ मतदानको क्रममा चाहिँ के न्यूनीकरण आउन सक्छ कि भनेर हामीले आकलन गरिरहेका छौँ। जब अझै पनि अब केही अब पहिलो चरणको हकमा त धेरै दिन बाँकी छैन, दोस्रो चरणको हकमा धेरै दिन बाँकी भएको हुनाले यो विश्वास सरकारले दिन सकेन भने निर्वाचन प्रक्रियामा जसरी यो स्थानीय तहको हकमा 75%सम्म मतदान भयो भने त्यो रेसियोमा मतदान हुन्छ कि हुँदैन भन्ने प्रश्न चिन्ह उठेको छ। हजुर, अब यस्तो अवस्था भइरह्यो भने मतदाताहरू सहभागी नहुने उनीहरूको एउटा मौलिक अधिकार हनन हुनेसम्मको अवस्था हुने भयो अवश्य। अब यसको लागि त पहिलो काम त सरकारको हो, निर्वाचन आयोग होइन शान्ति सुरक्षा दिने काम त सरकारको हो नि त, त्यस कारण सरकारले नै पहिला अनुमति दिनु पर्यो कि यो यो यस्तो अवस्थामा हामीले सुरक्षा दिन सक्छौँ दिइरहेछौँ भन्ने अनुमति दिने काम चाहिँ सरकारले गर्नुपर्छ, जुन आजसम्म त्यो विश्वास दिलाउन सकेको मतदाताहरूलाई देखिँदैन। तर अब निर्वाचनको समय नजिकिसक्यो, अब त प्रचार प्रसारको पनि अब दलहरूले टुङ्गो लगाउने बेला भइसक्यो पहिलो चरणको निर्वाचनका लागि, त यस्तो अवस्थामा शान्तिपूर्ण रूपमै सफल होला निर्वाचन भनेर आशा गरौँ। तर निर्वाचन त अवश्य हुन्छ, यसमा अब अहिलेको हिसाबले चाहिँ जुन अहिले ठाउँ ठाउँमा अहिले बम पड्किने कामहरू भइरहेको छ र केही उम्मेदवारहरूलाई धम्की पनि अहिले नै प्रक्रियाहरू भइरहेको छ, मेरो विचार यो यसले अब ठुलो रूपमा असर गर्छ त मलाई लाग्दैन होइन, तर तै पनि मान्छेलाई त्रास त भयो नि त, किनकि अब अहिले आम सभामा अब अहिले उम्मेदवारहरू प्रचार प्रसार गर्ने क्रममा व्यक्ति
लाइनै टार्गेट गरेर जुन अहिले बमहरू राखेको छ बेसिकली चाहिँ गाडीहरूमा बढी देखिन्छ, आमसामा धेरै थोरै देखिएको छ, तैपनि मान्छेलाई त्रास त भयो नि, त्यसमा त्रासलाई न्यूनीकरण गरेन भने चाहिँ अवश्य पनि निर्वाचन प्रक्रियामा असर गर्छ। जुन कुरो यहाँले भने चाहिँ संवैधानिक अधिकार जुन मतदान गर्ने अधिकार छ त्यसबाट वञ्चित हुनेछ र हामीले जुन हरेक नागरिक मतदातालाई दिनुपर्ने मौलिक हक चाहिँ यो यस्तो प्रक्रियाबाट वञ्चित हुन्छ भन्ने मलाई लाग्छ। हजुर हस् कृष्णमान प्रधानज्यू धेरै धेरै धन्यवाद समयका लागि। हस् यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो आम निर्वाचन पर्यवेक्षण समिति जियोकका महासचिव कृष्णमान प्रधान। उहाँसँग हामीले निर्वाचन पर्यवेक्षण कसरी गर्दै हुनुहुन्छ, के छ अवस्था, यसभन्दा अगाडिका निर्वाचनमा कस्तो अवस्था थियो, अहिले कस्तो छ, यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा माग्छु। नमस्कार। नागरिक मञ्च।